स्वागत छ हाम्रो पूर्वेली किचनमा प्यारो साथीहरू म तपाईँहरूको माझमा सुपको रेसिपी लिएर आएको छु आज साथीहरू अनि आज मैले चाहिँ यो मिक्स सुपको रेसिपी लिएर आएको छु यो बिफ र गावा अनि हरियो मकै अनि काने च्याउ मिक्स गरेर चाहिँ म सुप बनाउने छु है त यो फ्रोजन गरेर राखेको हो अनि यो चाहिँ हरियो मकै हो अनि यो चाहिँ पालुङ्गा हो यो चाहिँ अदुवा लसुन र यो चाहिँ ब्ल्याक फङ्गस चाहिँ काने च्याउ हाम्रो गाउँतिर हुन्छ नि बर्खा असार साउनतिर मुरातिर उम्रिन्छ नि हो त्यही हो सुप मात्रै खाने हो भने चाहिँ यतिले हुन्छ यसमा खालि नुन मात्रै हाल्नुपर्छ अरू केही पनि हाल्नु पर्दैन अनि आज मेरो चाहिँ डिनर भएकोले आज मेरो लन्च पनि एकदमै लाइट भएकोले चाहिँ डिनरमा अलिकति हेभी हुनेछ र मैले चाहिँ त्यही कारण यो हाल्दैछु यो नुडल्स राइस नुडल हो यो चाहिँ यो हाल्दैछु र अब म यो बनाउनु सुरु गरौँ त मैले ग्यास अन गरेर रेडी पारेको छु यो तिनवटा सामान चाहिँ म हालिदिन्छु यो तिनवटा सामान चाहिँ फर्स्टमै हाल्नुपर्छ यो बिफलाई मैले काटेर पनि धोएर रेडी पारेको छु यो चाहिँ पहिले नै बोकेर ताछेर धोएर प्रयोजन गरिराखेको हो फर्स्टमा यो ब्ल्याक फङ्गसलाई हालिदिन्छु यो चाहिँ पाक्नुपर्छ अहिले सुक्खा मैले धोएर मात्रै राखेको यसलाई हालिदिने यसरी यसलाई पनि हालिदिने यसमा चाहिँ अलिकति नुन हालिदिने धेरै नहाल्ने अहिलेलाई आफूलाई भरे कति चाहिन्छ अनि तेलहरू घिउहरू के पनि हाल्नु पर्दैन अब म यसलाई छोपिदिन्छु है त छोपिदिउँ लु साथीहरू यो माथि माथि भयो यो चाहिँ सबै उठाइदिउँ अनि मात्रै सुप राम्रो देख्छ अब चाहिँ अदुवा लसुन हालेर सँगै पकाइदिउँ है त अब चाहिँ म यो सानो आँचमा चाहिँ पाक्नु दिन्छु लु साथीहरू अब हेरौँ अब चाहिँ कतिको पाकेको छ हेरौँ है त यो मजाले पाकेको छ अब चाहिँ म यो अरूहरू हालिदिन्छु अघि मैले देखाउनु बिर्सेछ यो कुरिलो पनि म अलिकति हालिदिन्छु अब म यो हालिदिउँ है त बेबी कर्न र कुरिलोलाई हालिदिन्छु म मैले यो नुडल्सलाई धोएर पनि रेडी पारेँ तातो पानीमा सट्टै धोइदिएँ मैले अब म यहाँ हालिदिन्छु यसलाई अब एकचोटि चलाइदिउँ है त यो मिल्की कलर चाहिँ कसरी भएको भन्दाले यो गावाले है साथीहरू यो गावाको सुप चाहिँ एकदमै मिठो हुन्छ तपाईँहरू पनि ट्राई गर्नुहोस् है त यदि मेरो भिडियो हेर्नुहुने नयाँ हुनुहुन्छ भने चाहिँ लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला यो सुपको रेसिपी चाहिँ तपाईँहरूले पनि एकचोटि बनाएर खानुहोस् है त एकदमै मिठो हुन्छ एकचोटि ट्राई गर्नुहोस् है त तपाईँहरू पनि आशा छ मेरो यो सुपलाई तपाईँहरूले पनि मन पराइदिनु हुन्छ होला भन्ने र आज मेरो यो सुप चाहिँ एकदमै सर्ट एकदमै सजिलो इजी रेसिपी आफ्नो घरमा यस्तो गावाकै बनाउनुपर्छ भन्ने छैन र मासु हाल्नुपर्छ भन्ने च्याउ हाल्नुपर्छ भन्ने त छैन आफ्नो घरमा तरकारी अलिअलि रहेको जे छ त्यहीले पनि यसरी बनाउनु सक्नुहुन्छ अब म यो ग्यासलाई चाहिँ अफ गरिदिन्छु है त साथीहरू यो सुप चाहिँ हेर्दा राम्रो देखेको मात्रै होइन खाँदा पनि एकदमै मिठो हुन्छ र जिउको लागि पनि एकदमै हेल्दी हो अनि लास्टमा चाहिँ यो हालिदिने यो पालुङ्गा सागलाई एकदमै सजिलो तपाईँहरूले जसरी घरमा पनि पानीमा उमाल्ने मात्रै हो यसमा यसलाई केही हाल्नु पर्दैन अदुवा र लसुन मात्रै हालेर बनाउनुहोस् एकदमै मिठो हुन्छ यो काने च्याउ नै हाल्नुपर्छ भन्ने छैन जुनै च्याउ पनि हुन्छ जुनै च्याउ हाले पनि हुन्छ अब चाहिँ म सर्भ गर्छु है त वा हेर्नुहोस् त हेर्दै खाउँ खाउँ लाग्दो एकदमै हेर्दै खाउँ खाउँ लाग्दो भएको छ मासुमा हड्डी अलिअलि थियो मैले त्यतिकै हालिदिएँ मैले हड्डी छुट्याइनँ सानो सानो हड्डी थियो साइडमा
लु साथीभाइहरु मैले सुपलाई सर्भ गरेर राखिसकेको छु अब खानुलाई रेडी भइसक्यो यो सुपलाई हेर्नुस् त मिल्की भएको छ नि एकदमै मिठो हुन्छ बनाउनु यतिकै सजिलो खानुलाई पनि यतिकै मिठो हुन्छ र तपाईँहरू पनि यसरी नै बनाएर खानुहोस् है र आफ्नो फ्यामिलीसँग इन्जोय गर्नुहोस् अनि आजको लागि चाहिँ यतिमै बिदा लिन चाहन्छु बाई अनि अर्को भिडियोमा भेटौँला